हात पनि बाहिर निकाल्न मन लागि छ हैन चिसो भएर सो वेलकम टु आवर न्यू ब्लग आज माघ 22 गते शनिबार 12 बजेको छ भर्खरै खाना खाएर सकियो बिकज आज अब शनिबार भएर ढिलो उठेर 12 बजेको होइन कि आज त झन् एकदमै छिटो उठेको स्कुलमा रिजल्ट थियो सो हामी 8 बजे नै 8 बजे होइन 7:30 बजे नै स्कुल पुगेको थियौँ 8 बजे रिजल्ट थियो रिजल्ट डिस्ट्रिब्युसन कार्यक्रम सकेर अनि त्यसपछि घर आएर खाना पकाएर खाएर अब भाँडा पनि माझिसकेको छैन फ्रेन्ड्स भाँडा पनि माझेको छैन अनि अब यही घर सफाहरू पुरै गर्नुपर्नेछ सो मैले चाहिँ यहाँनिर भ्याकुम निकालेको यहाँनिर भ्याकुम छ भ्याकुम निकालेको अनि त्यसपछि अब यहाँ पुसपास गर्दैछु हप्तामा एकचोटि सफा गर्ने हो म डेली सफा गर्न पनि भ्याउँदिनँ सो हप्तामा एकचोटि सफा गर्ने त्यही भएर चाहिँ सफा गर्न लाग्दैछु अब आज नुहाउने कार्यक्रम सफा गर्ने कार्यक्रम त केही पनि थिएन गर्नु त पर्ने थियो बट भोलि गर्छु भनेर सोचिरहेको थिएँ बट भोलि त सरस्वती पूजा फेरि अब भोलि गर्न त भ्याइँदैन सो आज नै गर्नुपर्नेछ नुहाई धुवाई सगर सफा सबै गर्नुपर्नेछ भोलि चाहिँ सरस्वती पूजा भएको भएर So I'm going to start my work. If you are new to this channel, please subscribe the channel and blog kasto lagyo, comment gardinu hola ra like pani gardinu hola. Ke gareko ho video shoot gareko kya ho pranjal le? Choro le pani video shoot gardincha ho. बाहिर यहाँ कसरी कसरी यहाँ खेलिरहेछ उसलाई ठाउँ चाहिँदैन मोबाइल खेल्न पाएपछि केही चाहिँदैन टाइम चाहिँदैन ठाउँ चाहिँदैन ऊ यत्तिकै बसेर नि खेलिदिन्छ चिसो पनि हुँदैन खुट्टामा मोजा नि लगाएन होइन अब आज त नुहाइदिन्न यस्तो चिसो छ उनीहरूलाई अब भोलि पर्सितिर नुहाइदिन्छु ओह त्यहाँ पढिरहेछ यसरी यो पढ्ने हो भने गेम खेल्न सिकिरह होला नि त के लेखिरहेछ पढिरहेछ यसरी त्यो बुकको कुरा यसरी पढ्ने हो भने तिमीलाई कस्तो आउँछ ल भन राजा बुकको कुरा तिमीले त्यसरी ए ध्यान दिएर त्यसरी पढ्ने हो भने कतिको आउँछ कुन्नी भन्छ अझ पुन्टे बुक त यसै बुक पढन भन्यो भने नि पढ्दैन हो कि होइन राजा सबै धन्दा भ्याएर अहिले अब भ्याकुम लगाउने काम भ्याएर भाँडा माझ्ने काम भ्याएर सबै काम भ्याएर चाहिँ नुहाइ धुइको काम पनि भइसक्यो आज स्याटरडेको अब यो कपाल चाहिँ अलि चिसै छ बाहिर घाम पनि लागेको छैन सो म यसलाई चाहिँ सुकाउँछु एकछिन ड्रायरले हेयर ड्रायरले सुकाउँछु चिसो लाग्छ मलाई मेरो साउन्ड पनि छ सो चिसो लाग्छ त्यही भएर म चाहिँ अब मेरो कपाललाई चाहिँ के गर्छु भन्दा हेयर ड्रायरले सुकाउँछु मैले चाहिँ हेयर ड्राई गरिसकेँ तर अब जिउ चाहिँ एकदम चिसो छ बाहिर घाम लागेको छैन सो एकछिन चाहिँ अब हिटर ताप्छु बच्चाहरूले चाहिँ अघि नै मामु के खाजा खाने भनिसक्यो घर बसेपछि खाना खाएर मैले यसो धन्दा भ्याएर नुहाइ धुवाई गर्न भ्याएको छैन बच्चा बचेरै खाजा चाहिसक्यो के खाजा बोलाउने भने अझ मलाई एकदमै धेरै टेन्सन हुन्छ यिनीहरूको अघि नै प्रिन्सले भनिसक्यो मामु के खाजा खाने आजको खाजा के हो ओ माई गड यिनीहरूलाई खाजा के को हो भन्ने चाहिँ तनाव छ के अरे उलिन गएको हो ओ माई गड मेरो कान्छोले त लिएर आइसक्यो के लिएर आइसक्यो बेबी चटपटे ल्याइसक्यो यस्तो ज्ञानी छ कि मेरो राजा बस बस ल बस यहाँनिर एक भाँडो चाहिँ चटपटे नि थोरै लिएर आएर एक एक केजी नै लिएर होला यसले चटपटे आऊ ल अब यहाँनिर 50 रुपिसको ल आऊ यहाँनिर अब बसेर चटपटे खाइहाल्ने हो राजा अनि अनि खाजा चाहिँ के खाने राजा खाजा चाहिँ के खाने चटपटे त लिएर आएछौ राजाले चटपटे त यहाँ छोराले लिएर आयो अब चटपटे अब यत्रोमा त अट्दैन अलिक ठुलो भाँडा लिएर मेरो कान्छो छ यताउता जानलाई उनीहरूलाई जाडो पनि हुँदैन
जान्छ दादा त जानु मान्दैन दादा यहाँनिर आनन्दले ऊ गरेर बसिरहेछ सी दिने बच्चा हो अहिले अब इक्जाम आज रिजल्ट भएको प्रिन्स तिम्रो रिजल्ट कस्तो भयो यहाँ आऊ त यहाँनिर रिजल्ट सोध्नु पऱ्यो यहाँ आज रिजल्ट सोध्नु पऱ्यो कि यता बस ल अब फटाफट यहाँनिर कस्तो भयो तिम्रो रिजल्ट यहाँ सुनाउनु पऱ्यो नि त चम्चा त्यहीँनिर होला दुई तिनवटा चम्चा लिएर आऊ न तिनजनालाई ओ माई गड हेर यहाँनिर यति धेरै चटपट लिएर आएको छ कान्छोले अयो यिनीहरू त मलाई थाहा नै छैन चटपटी लिन गइसकेको रहेछ यिनीहरू दाइ चाहिँ अस्तिदेखि खानी खानी भन्दै थियो ल आऊ त छोरा यहीँ बस ल आऊ यहाँनिर बस एकजना यहाँनिर बस एकजना यहाँनिर बसेर खाने हो अब चटपट ऊ चाहिँ लिएर आऊ भनेको त ऊ त केही पनि नगर्नुमा कस्तो बेजेती हो के अरे चटपटे नि भाइलाई लिन पठाउने चम्चा पनि भाइलाई लिन पठाउने एउटा चम्चा भाइले लिएर आउनु सकेन भनेर त्यहाँनिर हात घुसेन अरे कि राजाको कान्छो राजाको जाउँ न तिमी गरेर लिएर आऊ छिटो अहिले फेरि भाइ हुन्छ दादा चाहिँ दादाले हेर्नुपर्छ क्या दादा नै हो कि दादा भनेको दादा नै हो यो दादा दादा पल्टी झैराज ल हामी चाहिँ अब चटपटी खान थाल्यौँ चटपटी चाहिँ मेन गरेर ठुलेलाई खान मन लागेको अस्तिदेखि लिएर आउनु भनेको यसलाई आफू जान नसक्ने आज चाहिँ भाइ गएर भाइले चाहिँ इच्छै पुरा गरिदियो है दाइको हो कि होइन ल भन अहिले चाहिँ म हाम्रो थ्री स्टार किड जोन मन्टेश्वरी स्कुलमा आइपुगेको छु यो चाहिँ हाम्रो मन्टेश्वरी स्कुल हो भोलिको लागि यहाँ पनि एकदम प्रिपरेसन चलिरहेछ चाहिँ मन्टेश्वरी स्कुल प्रिन्स त्यहाँनिर छ हाम्रो मन्टेश्वरी स्कुलमा झन्डा गाड्ने कार्यक्रम भइरहेछ म्यामहरू पनि आउनु भएको छ अनि यता यो के भन्छ ट्रम्पोलिङ यो ट्रम्पोलिङ होइन ट्रम्पोलिङ प्रिन्सलाई त्यहाँ खेल्न मन लागिसक्यो होइन बेबी यो पनि अस्ति नै निकालेर राखेको थियो अब यो चाहिँ फेरि जोडजाड गर्न लागिरहेछ यहाँ चाहिँ अब झन्डा राख्नलाई ठाउँ बनाइरहेछ स्टार किड जोन हो हाम्रो यो चाहिँ मन्टेश्वरी स्कुल यहाँ सरहरू म्यामहरू चाहिँ काम गर्दै हुनुहुन्छ भोलिको लागि प्रिपरेसन त्यता चाहिँ बच्चाहरू खेल्नको लागि हो निर प्रिन्स यहाँनिर प्रिन्सलाई चाहिँ ट्रम्पोलिङ खेल्न हतार भइसके जस्तो छ हो बेबी यहाँ हाम्रो दिदी हुनुहुन्छ यो चाहिँ हाम्रो अकाउन्ट सेक्सन हो प्रिन्स चाहिँ त्यहाँ के छ भनेर हेर्न गइरहेछ यता चाहिँ अब हाम्रो सरस्वतीको मूर्ति चाहिँ यता छ यता नोटिस बोर्ड यता चाहिँ अब बच्चाहरूको जुत्ता खोलेर भित्र जाने ठाउँ अब यहाँनिर चाहिँ यस्तो छ हाम्रो यता सबै पुरा डेकोरेसनहरू भइसकेको छ यता चाहिँ सरस्वती पूजाको लागि यहाँनिर प्रिपरेसनहरू भइरहेछ अफिस रुम हो यो चाहिँ हाम्रो त्यता चाहिँ क्यामरा सेक्युरिटी क्यामरा अन नै छ यहाँनिर चाहिँ म कता राखिदिन्छु त अनि यहाँनिर चाहिँ चिया आएको छ मलाई यहाँ पार्वती सिस्टरले लिएर आइदिनु भएको छ चिया प्रिन्स नखाने अरे खान्छ प्रिन्सले अहिले हाम्रो यहाँनिर चाहिँ पुरै अब थ्याङ्क यू भनेर त्यहाँनिर सबै प्रिपरेसनहरू भइरहेछ अनि यहाँनिर सबै यस्तो छ यता हाम्रो के गर्नु लाग्यो मम्मीलाई ज्वरो नाप्न लाग्यो त्यहाँनिर हिजोको हिउँ त आजसम्म पनि एकदम जस्ताको तस्तै छ बिलिसकेकै छैन यता चाहिँ किचन बच्चाहरूको डाइनिङ त्यसपछि अब यहाँनिर चाहिँ बच्चाहरूको लागि पिज रुम या बर्थडे चार्टहरू छ हाम्रो यो नर्स पिजी रुम हो यहाँ चाहिँ पुरै डेकोरेसनहरू भइसकेको छ माथि प्रिन्सलाई माथि जान मन लाग्यो अरे यो चाहिँ युकेजी रुम युकेजीको रुम हो यो चाहिँ नर्सरी रुम
नर्सरी रूम यहाँ चाहिँ नर्सरी को बच्चाहरु बस्ने यो एलकेजी रूम एलकेजी को रूम हो यो चाहिँ त बर्थडे चार्टहरु छ अनि त्यो उहरु हो त सेकेन्ड भयो जरे अनि खत्तम भारे फर्स्ट अर्को एकजना भयो कि यो चाहिँ लाइब्रेरी रूम हो हाम्रो यहाँनिर लाइब्रेरी छ लाइब्रेरी रूम उतातिर लाइब्रेरीको सामानहरू छ यस्तो यहाँ बर्थडेको लागि यसमा राखेर खिच्ने यतातिर नै छ अनि त्यहाँ चाहिँ टिभी छ टिभीमा ठ्याक्क म देखेको छु यो चाहिँ प्ले रुम स्टुडेन्टहरूको लागि प्ले रुम प्रिन्सलाई प्ले गर्न मन लाग्यो क्या हो यहाँ चाहिँ यो चाहिँ प्ले रुम हो यो चाहिँ हाम्रो बेबीहरूको सानो सानो बेबीहरूको स्लिपिङ रुम हो नयाँ झन्डा हालिसक्यो कस्तो राम्रो देखेको नेपालको झन्डा वी आर नेपाली भेरी भेरी ब्युटिफुल प्रिन्स राइट हाम्रो झन्डा लगाएर यस्तो गरेको कस्तो राम्रो देखेको छ हाम्रो झन्डामा हाम्रो झन्डाको मात्रै यस्तो ट्राइङ्गल सेपको झन्डा चाहिँ हाम्रै मात्रै हो हाम्रो देशको मात्रै हो अरू चाहिँ सबै रेक्टेङ्गुलर सेप हुन्छ हाम्रो झन्डा मात्रै युनिक झन्डा नेपालको झन्डा युनिक झन्डा प्रान्जल चाहिँ पहिले आएर उपर खुट्टी लाएर हेरेर बसे सिदिने बच्चा यस्तो छ तनाव लाग्छ अनि मलाई उ प्रिन्स आउन पाएन हातसात धोइसक्यो सुपर फास्ट अब उसको पनि च्याप्प मोबाइलै समात्ने हो प्रिन्स कस्तो भयो तिम्रो रिजल्ट भन त यहाँनिर रिजल्ट त आज भएको हो नि त होइन फोर्थ अथवा फिफ्थ होला अनि तिमी आज रिजल्ट लिन किन नगएको त बिर्स्यो अनि बिर्सिनुहुन्छ त प्रान्जलको चाहिँ के भयो त रिजल्ट प्रान्जल ल्याइदिने भयो तपाईँले ल्याउने हो त तपाईँ जाने हो नि त नि लिनलाई राजाहरू बाबुहरू सुतिसक्यो फ्रेन्ड्स अब 9:30 बजिसकेको छ बाबुहरू पनि सुतिसक्यो मैले देखाइसकेँ सबैजना सुतिसक्नु भयो अब म पनि सुत्छु आजलाई चाहिँ यो ब्लग एन्ड गर्न चाहन्छु यदि तपाईँहरूलाई ब्लग मन पर्यो भने चाहिँ लाइक कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला ओके बाई बाई